हेलो एन्ड वेलकम टु माई च्यानल नेपाली पाठशाला। आजको भिडियोमा हामी अप्सनल म्याथको सिक्वेन्स सिरिजको बारेमा कुरा गर्नेछौँ र यो भिडियोमा चाहिँ हामी सिक्वेन्स सिरिजको सबभन्दा सुरुमा भनेको सिक्वेन्स सिरिज भनेको के हो हैन, त्यसपछि अरिथमेटिक सिक्वेन्स सिरिज भनेको के हो, अरिथमेटिक सिक्वेन्स भनेको के हो, अरिथमेटिक सिरिज भनेको के हो त्यसको बारेमा, र त्योभन्दा पाछाडि अरिथमेटिक मिन भनेको के हो हैन त्यस्तो बारेमा कुरा गर्नेछौँ र त्यसका प्रोब्लमहरु जुन त्यसको रिलेटेड प्रोब्लमहरु गर्छौँ। सुरु गरौँ आज भिडियो। तपाईले क्लास 9 देखि पढ्दै आउनु भएको छ सिक्वेन्स एन्ड सिरिज भनेको के हो, क्लास 9 पढिसक्नु भएको छ सिक्वेन्स एन्ड सिरिज। यदि तपाईले 8 मा अप्सनल म्याथ थियो भने त्यसमा पनि थियो होला र पनि 9 मा तपाईले पढ्नु भएको छ सिक्वेन्स एन्ड सिरिज भनेको के हो र पनि हामी बुझाइन्छौँ। अब पहिलेमा सिक्वेन्स एन्ड सिरिजलाई नेपालीमा के भनिन्छ भन्दाखेरि अनुक्रम र श्रेणी भनिन्छ। के भनिन्छ भने अनुक्रम र श्रेणी भन्नुको मतलब सिक्वेन्सलाई अनुक्रम भनिन्छ, सिरिजलाई के भनिन्छ श्रेणी भनिन्छ। अब सिक्वेन्स भनेको के हो है, त्यसको सिक्वेन्स भनेको के हो, जस्तो कुनै पनि नम्बरहरु है, हामी नम्बरको कुरा गर्छौँ किन हामी अल्जेब्राको कुरा गर्छौँ, अहिले अल्जेब्रामा छौँ हैन। कुनै पनि नम्बरहरु कुनै एउटा नम्बरहरु अथवा कुनै पनि एउटा इन्टिजरहरुलाई चाहिँ के रे स्पेसिफिक रूपमा कुनै पनि एउटा अर्डरमा कुनै पनि एउटा स्पेसिफिक अर्डरमा राखिन्छ भने हैन, कुनै पनि एउटा स्पेसिफिक अर्डरमा राखिन्छ भने त्यसलाई के भनिन्छ सिक्वेन्स भनिन्छ। जस्तो के गरिन्छ भन्दाखेरि अ लिस्ट अफ नम्बर्स टेकन इन गिवन इन टेकन इन जे भनेको अ लिस्ट अफ नम्बर्स टेकन इन डिफाइनाइट अर्डर। डिफाइनाइट भनेको कुनै पनि एउटा स्पेसिफिक अर्डर, डिफाइनाइट अर्डर इज के हो सिक्वेन्स। सिक्वेन्स भनेको कुनै पनि दुईटा नम्बरहरु कुनै पनि दुईटा तीनटा नम्बरहरु र चाहिँ के भन्दाखेरि कुनै पनि एउटा डिफाइनाइट अर्डर भनेको कुनै पनि स्पेसिफिक अर्डरमा राख्यो भने त्यसलाई के भनिन्छ भने सिक्वेन्स भनिन्छ। श्रेणी भनेको के हो के है, श्रेणी भनेको के हो इफ अ नम्बर अथवा टर्म लेख्न सकिन्छ। इफ अ टर्म अफ भन्दा पनि भयो इफ अ नम्बर अफ सिक्वेन्स, if a number of sequence is if a number of sequence is now are connected right, are connected by a addition or subtraction। यदि एडिसन अथवा सब्ट्र्याक्सनले जोडियो भने कुनै पनि यो जहाँ सिक्वेन्सको जुन अर्डर छ मैले इक्जाम्पल पनि दिन्छु सब्ट्र्याक्सन के रे कुनै पनि एउटा सिक्वेन्स भनेको के रे अ लिस्ट अफ नम्बर टेकन इन डिफाइनाइट कुनै पनि डिफाइनाइट अर्डरमा लियो भने नम्बरहरु लियो भने त्यसलाई के भनिन्छ भने सिक्वेन्स भनिन्छ। सिक्वेन्स मिलाउने हैन। अनि त्यही सिक्वेन्सको जुन टर्महरु छ, जुन डिफाइनाइट अर्डरको टर्महरु छ अथवा नम्बरहरु छ त्यसलाई कनेक्टेड गरियो केले एडिसन अथवा सब्ट्र्याक्सनले कनेक्ट गर्यो त्यसलाई के भनिन्छ सिरिज भनिन्छ है त, इज सिरिज। अब इक्जाम्पल हेरौँ। जस्तो 2 4 6 8 10 भयो हैन, 2 4 6 8 10 हैन त। यसलाई के गर्ने भने एउटा एसेन्डिङ अर्डरमा राखेको छ हैन, अहिले एसेन्डिङ अर्डरमा राखेको छ 2 4 6 8 10। अब यसमा मैले अरिथमेटिक कुन हो त्यो भने बुझाउँदिन, पहिले बुझौँ है। 2 4 6 8 10 कुनै पनि एउटा डिफाइनर भनेको एउटा एसेन्डिङ अर्डरमा राखेको छ अथवा यहाँ कहिले इन्क्रिज भएको होला, कहिले डिक्रिज भएको होला, कहिले डिभाइड भएको होला, कहिले मोडुलस होला, जे पनि हुन्छ डिफाइनर अर्डरमा राखिएको छ भने यसलाई के भन्यो, यसलाई चाहिँ के भन्यो अरे सिक्वेन्स भन्यो। के भन्यो अरे सिक्वेन्स भन्यो। र अर्को यदि यसलाई नै मैले 2 + 4 + 8 + 10 2 + 4 + 6 + 8 + 10 छ, मैले जस्ता जस्तै लेखेँ 6 + 8 + डट गरौँ भने यसलाई चाहिँ के भनिन्छ अरे सिरिज भनिन्छ। के भनिन्छ अरे श्रेणी। सिरिजलाई के भन्यो नेपालीमा श्रेणी भनिन्छ। बुझिन्छ सिक्वेन्स सिरिज। र अरु केही कुरा गर्नुपर्छ यति नै हो। र सिक्वेन्स एन्ड सिरिजलाई चाहिँ के गर्छ भने दुईटा तरिकाले टु टाइपमा डिभाइड गरेको छ। एउटा भनेको अरिथमेटिक सिरिज, अरिथमेटिक सिक्वेन्स भने पनि भयो, अरिथमेटिक सिरिज भने पनि भयो। अरिथमेटिक सिक्वेन्स अर सिरिज हामीले पढ्नुपर्ने चाहिँ दुईटा भएछ, अरु पनि छ है, अरु पनि पढ्नु पर्यो, अरु पनि अहिले चाहिँ पढ्नु पर्दैन, हामीले सिलेबसमा चाहिँ दुईटा लेख्छ। एउटा अरिथमेटिक सिक्वेन्स सिरिज, अर्को भनेको जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज अथवा सिक्वेन्स अर सिरिज। ल हामी अहिले अरिथमेटिक र जियोमेट्रिक सिरिजको बारेमा पढ्छौँ, अथवा हार्मोनिक प्रोग्रेसन अथवा हार्मोनिक सिरिज पनि हुन्छ, त्यो हामी पढ्दैनौँ है त अहिले। ल अरिथमेटिक र अरिथमेटिक सिक्वेन्स सिरिज र जियोमेट्रिक सिक्वेन्स सिरिज। र आजको भिडियोमा हामी अरिथमेटिक सिक्वेन्सको बारेमा मात्रै पढ्छौँ है, अरिथमेटिक सिक्वेन्सको बारेमा मात्रै पढ्छौँ। र अरु भिडियोमा चाहिँ अब अपकमिङ भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि करिब 2 4 देखि 5 भिडियो भन्छ होला, यो सिक्वेन्स सिरिजको 5 जति पार्ट आउन सक्छ, सबैले तपाईले हेर्न सक्नुहुन्छ। ल यति भयो। अब हामी के गर्नु त अरिथमेटिक सिक्वेन्स सिरिजतिर जाउँ।
अरिथमेटिक सिक्वेन्स एन्ड सिरिज भनेको कि अरिथमेटिक सिक्वेन्स भनेको कि अरू सिक्वेन्स सिरिज भनेको त बुझ्यो अरिथमेटिक जोडियो भने अथवा अरिथमेटिक चाहिँ कस्तो सिक्वेन्स सिरिजलाई चाहिँ अरिथमेटिक भने त्यसको बारेमा बुझ्यो यदि होइन। मैले जुन अघि देखाएँ जुन इक्जाम्पल देखाएँ त्यहीबाट बुझाउँछु, त्यसले इक्जाम्पल देखाएर बुझाउँछु। जस्तो 2 4 6 8 10 यहाँ हेरौँ त, यो एउटा सिरिज छ अरे, एउटा सिरिज मानियो। अब यसमा हेरौँ त, यसमा भनेको के भएको छ हेरौँ त, यो 2 देखि 4 सम्म के भएको छ, 2 ले इन्क्रिज भएको छ हेरौँ, अथवा 2 ले मल्टिप्लाई पनि भएको छ हुन त। र 4 देखि 6 मा के बनाउँछ, 2 ले जोडिएको छ, 2 जोडिएको छ। 6 देखि 8 मा पनि 2 जोडिएको छ, 8 देखि 10 मा पनि 2 जोडिएको छ। यसलाई चाहिँ के भन्छ, अरिथमेटिक सिक्वेन्स सिरिज भनिन्छ। यसलाई के भन्छ भने अरिथमेटिक सिक्वेन्स सिरिज भनिन्छ। जस्तो के भन्न खोजेको भन्दाखेरि यदि if a terms of a sequence or series are increased or decreased with equal value है त। कुनै पनि दुईटा टर्महरु चाहिँ कुनै पनि सिक्वेन्स सिरिजको टर्महरु है त, एक आपसको टर्महरु चाहिँ इक्वल रूपमा इन्क्रिज हुँदै गएको छ अथवा इक्वल रूपमा डिक्रिज हुँदै गएको छ, के हुनु पर्यो, इन्क्रिज अर डिक्रिज विथ इक्वल भ्यालु भनेको इक्वली रूपमा बढ्दै गएको छ अथवा इक्वल रूपमा घट्दै गएको छ नि, त्यसलाई के भनिन्छ अरिथमेटिक सिक्वेन्स सिरिज। जस्तो एक्जाम्पल भनिहालेँ मैले। अर्को भनेको 3 6 9 12 हैन 15 यो हुन सक्छ। यो पनि एउटा के हुन्छ त अरिथमेटिक सिक्वेन्स हुन सक्छ। र जस्तो यो भन्दा बाहेक भनेको जस्तो 14 10 6 हैन 2 -2 -6 -10 यो पनि के हो, हाम्रो अरिथमेटिक सिक्वेन्स सिरिज हो। किन भन्दाखेरि यो 14 मा 4 को 4 को डिफरेन्स भनेको 14 मा 4 घटेको छ, 4 ले घट्दै गर्दै गएको छ। 14 मा 4 भनेको 14 देखि 10 जानुमा 4 घट्नु, 10 देखि 4 घटेको छ, यसरी घट्दै गर्दै गएको छ, 4 घट्दै गएको छ। यसलाई पनि के भन्यो, अरिथमेटिक सिक्वेन्स एन्ड सिरिज भन्यो। र यसको लागि चाहिँ त जस्तो यो जुन हाम्रो जतिले इन्क्रिज अथवा डिक्रिज भएको भ्यालु छ, द डिफरेन्स बिट्विन टू टर्म्स अफ एन एरिथमेटिक सिरिज है त, मेट्रिक सिरिज इज कल्ड के भनिन्छ यसलाई, यसको डिफरेन्सलाई चाहिँ के भनिन्छ भन्दाखेरि कमन डिफरेन्स भनिन्छ। के भनिन्छ अरे कमन डिफरेन्स भनिन्छ है। कमन डिफरेन्सलाई केले जनाइन्छ भन्दाखेरि डीले जनाइन्छ। केले जनाइन्छ भने स्मल डीले जनाउने गरिन्छ कमन डिफरेन्सलाई। कुनै पनि अरिथमेटिक सिरिजको डिफरेन्सलाई, कुनै पनि दुईटा टर्मको डिफरेन्सलाई के भनिन्छ अरे कमन डिफरेन्स भनिन्छ। कमन डिफरेन्सलाई केले जनाइन्छ, डीले जनाइन्छ। अब यसको फर्मुला हेरौँ है, यसको थोरै दुई चारवटा फर्मुला छ, ध्यान दिनुपर्ने है त। अब सुरुमा भनेको जेनरल कुनै पनि अरिथमेटिक सिरिजको टर्मलाई केले जनाइन्छ भन्नुभन्दा जेनरल टर्म चाहिँ के हो, त्यो हेर्छ। द जेनरल टर्म अफ एन। अब के भनिन्छ भन्दा जुन हाम्रो अरिथमेटिक सिरिज छ, अरिथमेटिक सिरिज जुनसुकै सिरिज भने के भनिन्छ भन्दा प्रोग्रेसन पनि भनिन्छ, अरिथमेटिक प्रोग्रेसन पनि भन्न सक्नुहुन्छ हैन। अरिथमेटिक प्रोग्रेसन अथवा अरिथमेटिक सिक्वेन्स अथवा अरिथमेटिक सिरिज फर्मुला एउटै हुन्छ। मैले अरिथमेटिक प्रोग्रेसनलाई एपी लेखेको हुन्छ, कता एएस पनि लेख्न सकेको हुन्छ। यो पनि यो के हो, अरिथमेटिक सिरिज हो है त। जेनरल टर्म अफ एन एपी इज के हुन्छ भन्दाखेरि मैले यदि टीएन कुनै पनि टर्म जेनरल टर्मलाई टीएन माने भने यसको फर्मुला भनेको ए प्लस एन माइनस 1 इन्टु डी हुन्छ। के भने ए प्लस एन माइनस 1 इन्टु डी। अब यो चाहिँ के गरेको भन्दाखेरि जस्तो कसरी निकालेको, तपाईँले नाना पढ्नु भएको हुन्छ। यदि फर्स्ट टर्म भनेको फर्स्ट टर्मलाई मैले के माने गरेछ, टी1 को भ्यालु 3 छ, टी2 को भ्यालु 6 छ, टी4 को भ्यालु कति सरी टी3 को भ्यालु 9 छ भने हामी के गर्थ्यौं भन्दाखेरि पहिले यहाँबाट जेनरल टर्म निकाल्दियौ नि। हो जेनरल टर्म के गर्थ्यौं, यहाँ यतिको डिफरेन्स भनेको 3 छ हैन, अनि अरु यो दुईटाको टर्मको बीचको डिफरेन्स 3 छ भने त्यसरी निकाल्दियौ, सेम आयो भने फर्मुला लाउँथ्यौ, बुझ्यौ नि। तर के गर्न सकिन्छ भन्दाखेरि यदि यहाँ सबैको कमन डिफरेन्स भनेको के छ, यसको कमन डिफरेन्स भनेको यहाँदेखि जस्तो यसलाई मैले ए माने है, यसलाई ए माने भने यसलाई ए माने भने टी2 के हुन्छ, टी2 के हुन्छ, कमन डिफरेन्स भनेको डी हो। डी ले बढेको अथवा डी ले घटेको हुन्छ भने चाहिँ टी2 लाई के लेख्न सक्यो हामी, ए प्लस डी लेख्न सकिन्छ। डी ले बढेको हैन, डी भन्ने नम्बरले के हो बढेको। टी3 लाई के लेख्न सकिन्छ, ए प्लस 2d लेख्न सकिन्छ। यसरी नै टी4 लाई के लेख्न सकिन्छ, ए प्लस 3d लेख्न सकिन्छ। किन लेखेको, यसमा डी जोडेको ए प्लस डी भयो, ए प्लस डी मा फेरि ए प्लस डी जोडेको है, सरी
यसलाई चाहिँ के गर्न सक्यो a प्लस डी जुन t2 छ त्यसमा के गर्ने d जोड्ने हो t3 निकाल्नु t3 इक्वल टु t2 प्लस d हुन्छ यसलाई के लेख्न सक्यो a प्लस 2d यसरी निकाल्दै जाने भने हाम्रो a प्लस 2d आउँछ र यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि t2 को टर्ममा यहाँ 1d छ हो 1 को टर्ममा यहाँ प्लस 0d छ केही छैन 0d छ 3 को टर्ममा 2d छ 4 को टर्ममा 3d छ भने यदि t nth टर्म निकाल्नु पर्ने छ है त t nth टर्म निकाल्नु छ भने के लेख्न सकिन्छ हामी n - 1 * d लेख्न सक्छौँ यहाँ भन्दा कम छ हैन 4 छ भने यहाँ ठ्याक्क 1 कम छ 3 छ भने ठ्याक्क 1 कम छ t2 छ भने 1 कम छ यसरी नै के गरेको tn को भ्यालु के निकालेको a + n - 1 * d हुन्छ भनेर निकालेको र एउटा कुरा जस्तो कि यो जुन हाम्रो यो जुन टर्म छ यो जुन छ यसलाई चाहिँ के भन्छ अरे a लाई चाहिँ के भन्छ फर्स्ट टर्मलाई हामी a ले जनाउने गर्छौं फर्स्ट टर्म n भनेको नम्बर अफ टर्म भनेको कतिवटा टर्म छ नम्बर अफ टर्म d भनेको कमन डिफरेन्स अझै पनि भनिहाले मैले कमन डिफरेन्स र यो d को फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि t2 - t1 अथवा t2 - t1 लाई हामीले a मानेर t2 - a लेखे पनि भयो इज इक्वल टु t3 - t2 यसरी निकाल्दा नि भयो अगाडिको टर्म अथवा यसलाई जेनरल टर्ममा के लेख्दा भन्दाखेरि यदि tn छ भने tn - tn - 1 यसरी निकाल्न सकिन्छ डिफरेन्स निकाल्नु पर्यो भने tn - tn - 1 गरेर निकाल्न सकिन्छ है त कमन डिफरेन्स निकाल्दाखेरि मैले t2 - a मात्र लेख्थे ठीक है t2 भनेको a + d हो त्यसलाई यता गर्दैको त्यही नै हो है यो भयो यो भनेको 2 नम्बरमा यो भयो t2 - a ल यो त हाम्रो के भयो भन्दाखेरि अरिथमेटिक प्रोग्रेसन अथवा अरिथमेटिक सिक्वेन्स सिरिज हो दुईटा फर्मुलाहरु भयो त्यति नै फर्मुला धेरै छैन प्रोब्लमहरु गर्दा थाहा पाइहाल्छ अरु जस्तो अरिथमेटिक मिन भनेको कुरा गर्छौं अब अरिथमेटिक मिन भनेको के कुरा गर्छौं यदि कुनै पनि अरिथमेटिक सिक्वेन्स सिरिज है अरिथमेटिक सिक्वेन्स सिरिज भनेको सुरु टर्म a छ सुरु टर्म र लास्ट टर्म है सुरु टर्म र लास्ट टर्म मैले मानेको सुरु टर्म र लास्ट टर्म बिचको यो जुन हाम्रो भ्यालु छ धेरै टर्महरु छ दुईटा मात्र नहुन सक्छ तीनटा चारटा हुन सक्छ हो तिनीहरुको टर्महरु चाहिँ के भन्छ अरिथमेटिक मिन भनिन्छ फर्स्ट टर्म र लास्ट टर्म बिचको अथवा फर्स्ट टर्म र लास्ट टर्म बिचमा पर्ने जुनसुकै टर्महरुलाई के भनिन्छ अरिथमेटिक मिन भनिन्छ है त अब दुई तीनटा केस हुन्छ अरिथमेटिक मिनको दुईटा केस हुन्छ यदि a, b भनेको यदि a भनेको यो भनेको फर्स्ट टर्म यो भनेको लास्ट टर्म र यो एउटामै छ अरे अहिले है अहिले एउटा हुँदा निकाल्नु पर्यो भने हामी के गर्न सकिन्छ भन्दाखेरि फर्मुलामा डाइरेक्ट लेख्दिन के गर्छु भन्दाखेरि यदि मैले am - a गरे भने इज इक्वल टु b - am गर्न सक्छु am - a b - am गर्न सक्छु किन भन्दाखेरि am - a भनेको कमन डिफरेन्स अरिथमेटिक सिरिजमा छ अरिथमेटिक सिरिजमा भने के हुन्छ am - a गरे भने कति आउँछ भ्यालु d आउँछ b - am गरे भने भ्यालु के आउँछ d आउँछ am - a भनेको नि d b - am भनेको d दुईटै इक्वल भएकोले मैले के लेखे यसरी लेखे लेख्न पाए यहाँबाट हामीले am को भ्यालु निकाल्नु पर्छ am लाई मैले यता ल्याए भने am + am इज इक्वल टु b - a उता कति भयो प्लस a भयो र am + am भनेको 2am इज इक्वल टु b + a d + a भयो हो नि b + a भयो र am निकाल्नु छ भने अरिथमेटिक मिन निकाल्नु छ भने b + a/2 गर्न सक्यो फर्स्ट टर्म र सेकेन्ड टर्म जोड्ने d/2 गरे भने हाम्रो के आउने छ यदि दुईटा बिचको एउटा मात्रै मिन छ भने त कुनै पनि दुईटा टर्म बिच एउटा मात्रै अरिथमेटिक मिन छ भने फर्स्ट टर्म र लास्ट टर्म बिचमा एउटा मात्रै छ भने त्यसरी के गर्न सक्यो b + a/2 अथवा फर्स्ट टर्म र लास्ट टर्म जोडेर d/2 गरे पनि त्यो भ्यालु निस्किन सक्छ बुझ्यो ठीक छ अब जस्तो यसो थिएन है त यदि अहिले मैले दुईटाको कुरा गरे यदि कुनै पनि दुईटा टर्म बिच कुनै पनि फर्स्ट र लास्ट टर्म बिच एउटा मात्रै अरिथमेटिक मिन छ भने त्यो लेख्नु यदि 4 नम्बरमा हेरौँ है यदि यसो छ कुनै पनि a अनि यहाँ m1 माने m2 माने m3 माने m4 माने डट डट गर्दै यहाँ mn छ र लास्टमा b छ a, b, mn, यो चाहिँ am1 लेखेको हुन्छ अथवा m1 मात्र लेखेको पनि हुन्छ यदि यो चाहिँ हाम्रो के हो अरिथमेटिक सिक्वेन्समा छ भने अथवा अरिथमेटिक सिरिजमा छ भने यतिखेर चाहिँ हामीले m1 निकाल्नु भने के गर्न सकिन्छ भन्दाखेरि a + d लेख्न सकिन्छ किनभने डिफरेन्स भनेको के अरिथमेटिक सिरिजमा डिफरेन्स भनेको d यो दुईटा बिचको डिफरेन्स कति d भनेपछि m1 निकाल्नु पर्यो भने a मा d लेख्न सक्छु a मा d जोड्यो भने के आउँछ m1 आउँछ यसरी नै m2 लेख्नु पर्यो भने के गर्ने a + 2d हो a + d मा d जोड्दा कति आउने हो a + 2d यसको भ्यालु यसरी नै m3 निकाल्नु पर्यो भने के गर्न सकिन्छ a + 3d गर्न सकिन्छ यसरी नै डट डट गरेर हाम्रो लास्टमा mn निकाल्नु पर्यो भने के गर्न सकिन्छ अघि हाम्रो के थियो
tn को भ्यालु के थियो a plus n minus 1 into d थियो र यहाँ हेरौँ है त m1 को भ्यालु a plus 1d 1d केही छैन नि यहाँ a plus 1 into d हो m2 भनेको a plus 2d 2 को ठाउँमा 2 नै छ m3 निकाल्नु पर्ने 3 छ mn निकाल्नु पर्ने के हुने रहेछ a plus nd हुने रहेछ के हुने रहेछ m1 mn is equal to a plus nd हुने रहेछ ल यति भयो हाम्रो यसरी निकाल्न सकिन्छ है त am भनेको b भ्यालु दिएकै छ अब यतिखेर कहिलेकाहीँ चाहिँ के दिन सक्छ भन्दाखेरि यस्तो इक्वेसन दिन सक्छ यो दिन सक्छ र हामीलाई d निकाल अथवा d को भ्यालु निकाल भन्नु भने दिन सक्छ है के भन्न सक्छ भने यो हाम्रो कमन डिफरेन्स यहाँ यो जुन हाम्रो यो सिरिज जुन छ यो अरिथमेटिक सिरिज जुन छ यसको d निकाल भन्नु अथवा कमन डिफरेन्स निकाल भने के गर्न सकिन्छ भन्दाखेरि यो b भनेको के हो a plus mn हो सरी b is equal to के भन्दाखेरि mn plus d हो नि mn मा d जोड्दाखेरि के आउने रहेछ b आउँछ mn भनेको लास्टमा b भनेर ठ्याक्क अगाडिको टर्मलाई के भनिन्छ mn भन्ने मानिएको छ mn भनेको के छ a plus nd plus यहाँ d हो b is equal to यहाँ a plus nd plus d गरेर भने के आउने रहेछ दुईटैबाट मैले के ताने d कमन ताने भने n plus 1 d आउने रहेछ के आउने रहेछ a plus n minus n plus 1 into d आउने रहेछ र हामीले b त थाहा छ नि त हामीले निकाल्नु पर्ने d हो n पनि थाहा छ भने के गर्न सक्छौं भन्दाखेरि यसलाई b minus a is equal to n plus 1 d निकाल्नु पर्ने के गर्न सक्यो b minus a by n plus 1 गर्न सक्यो के गर्न सक्यो अरे d is equal to b minus a by n plus 1 निकाल्न सक्यो हो यो n plus 1 भने चाहिँ यो n अलिकति फरक बस्छ जस्तो हामी अघि जुन हामीले गरेको थियौं a plus n minus 1 into d जुन फर्मुला लगाएको थियौं त्यो को n र यो n एउटै हुँदैन यो n भने चाहिँ के भन्दाखेरि कतिवटा मिन छ n is equal to number of means भनेको कतिवटा मिनहरु छ त्यसलाई चाहिँ के भनिन्छ अरे n ले जनाइन्छ यतिखेर चाहिँ अघितिर के त जम्मा टोटल टर्मलाई चाहिँ के भनिन्थ्यो टोटल टर्मलाई के जनाइन्थ्यो n ले जनाइन्थ्यो टोटल टर्म भनेको अरिथमेटिक सिरिजको टोटल टर्म यतिखेर चाहिँ के भन्दाखेरि यो a र यो b इन्क्लुड भएन त्यसैले हाम्रो n भनेको के अरे नम्बर अफ मिन्स हो ठीक छ ल यो भयो हाम्रो अर्को फोर्थ फर्मुला अब हामी के गर्छौं प्रोग्रामतिर जान्छौं हेर्नु है त प्रोग्राम नम्बर 1 र प्रोग्राम नम्बर 2 छ प्रोग्राम नम्बर 1 मा के भन्छ भन्दाखेरि इफ 6 p q and 18 are in ap find p and q को भ्यालु निकाल भन्दा 6 p q र 18 चाहिँ के छ ap छ अरे अथवा अरिथमेटिक प्रोग्रेसन अथवा अरिथमेटिक सिरिजमा छ अरे त्यो टु नम्बरको अहिले हेरौँ ल अब यहाँ के गर्न सकिन्छ है त के गर्न सकिन्छ भन्दाखेरि मैले जुन हाम्रो अहिले लास्टमा कन्सेप्ट दिएको थिएँ यो लास्टमा भन्दा अघि जुन हाम्रो थर्ड नम्बरको फर्मुला कन्सेप्ट दिएको थिएँ थर्ड नम्बर लास्ट नम्बर फोर्थ नम्बरमा चाहिँ फोर्थ नम्बरमा मैले के गर्ने भन्दाखेरि कुनै पनि अरिथमेटिक मिन 6 र 18 भनेको फर्स्ट र लास्ट टर्म दुईटा टर्म छ दुईटा भयो भने के अरिथमेटिक मिन जुन हाम्रो अरिथमेटिक मिन थियो त्यसमा हामीले d कसरी निकाल्ने गरिन्छ d भनेको के गरिन्छ b minus a by n plus 1 हो b minus a by n plus 1 नै थियो अब त्यही फर्मुला आउँछ है त सोलुसनमा जाऊ अब यहाँ a is equal to के छ 6 छ t2 is equal to p छ t3 is equal to q छ र t4 is equal to के छ 18 छ अथवा t4 लाई के भन्छ कि भन्दाखेरि हाम्रो लास्ट टर्म हो यसलाई के भन्छ सक्यो b भन्न सक्यो लास्ट टर्मलाई के जनाइन्छ b ले जनाइन्छ फर्स्ट लाई a र लास्ट टर्मलाई के ले जनाइन्छ b पनि जनाइन्छ b ले जनाइन्छ र कतिले लास्ट टर्मलाई l ले पनि जनाउने गरिन्छ के गरिन्छ चाहिँ l ले पनि जनाउने गर्छ हैन ल अब नाउ d is equal to के थियो फर्मुला b minus a by n plus 1 हो b minus a by n plus 1 अब हामीले के गर्न सक्यो भन्दाखेरि यसमा है त n भनेको के हो यो n भनेको a र b मा भएको भ्यालु मतलब a र b बिचको भ्यालु a र b होइन a र b बिचको भ्यालु कति छ त्यो जनाउने n भनेको नम्बर अफ अरिथमेटिक मिन भनेको थियो अब b भनेको हाम्रो 18 छ माइनस a भनेको हाम्रो 6 छ n भनेको कतिवटा टर्म छ p र q भनेको दुईटा टर्म 2 प्लस 1 भयो ठीक छ 18 माइनस 6 भनेको कति 12 by 2 plus 1 भनेको 3 is equal to कति आयो 4 आयो डिफरेन्स भनेको के हुन्छ d is equal to कति आयो 4 छ अब नाउ t2 is equal to फर्मुला के हो a plus n minus 1 into d हो a plus n minus 1 into d अब a भनेको हाम्रो फर्स्ट टर्म भनेको 6 छँदै छ n भनेको t2 छ नि यहाँ 2 minus 1 into d जेनरल टर्म लाउँदा पनि भयो यसलाई t2 is equal to डाइरेक्ट अघि हामीले a plus d भनेर पढ्थ्यौ त्यो लाउँदा पनि हुन्छ फर्मुला चाहिँ हामी के लाउँछौं भन्दाखेरि t2 निकाल्नु पर्यो भने अथवा हाम्रो tn को फर्मुला के थियो a plus n minus 1 into d थियो n को ठाउँमा अहिले 2 आयो भने चाहिँ यहाँ मैले n को ठाउँमा कति राखे 2 राखे 6 plus
2 minus 1 into d. d को भ्यालु अहिले भएर हामीले कति निकालेछौँ 4 निकालेछौँ इज इक्वल टु 6 प्लस 2 minus 1 भनेको कति 1 into 4 इज इक्वल टु 6 plus 4 इज इक्वल टु कति आउँछ 10 आउँछ। अथवा यो भयो। अथवा हामीले के पनि गर्न सकिन्छ यसको साथ के पनि गर्न सकिन्छ भन्दाखेरि a इज इक्वल टु t2 भनेको a plus d हुन्छ यहाँ लेख्ने 3t इज इक्वल टु a plus 2d हुन्छ डाइरेक्ट लेख्ने गर्न सकिन्छ। मैले फर्मुला लाएर गएँ त्यसरी भयो। t3 इज इक्वल टु त्यो तरिकाले गरिन्छ त t3 इज इक्वल टु t2 plus d हुन्छ नि t3 इज इक्वल टु t2 plus d हुन्छ t2 मा d जोड्ने हो t2 भनेको 10 छ प्लस d भनेको 4 छ इज इक्वल टु 14 भयो। देयरफोर p इज इक्वल टु हाम्रो 10 आयो q इज इक्वल टु कति हाम्रो 14 आयो आन्सर। p को भ्यालु कति आयो 10 आयो q को भ्यालु कति आयो 6 q को भ्यालु 14 आयो 16 हैन 14 10 र 14 आएछ। यदि a 6 छ b 18 दिएको छ भने यसरी सल्भ गर्न सकिन्छ। p र q को भ्यालु निकाल भनेर हामीले के गर्ने पहिले d निकाल्ने d निकालेपछि डाइरेक्ट फर्मुला भनेको सकिहाल्छ है त। ल अब हामी सेकेन्ड नम्बरमा जाउँ है त यो 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भनेछ हेरौँ which terms of 44 36 28 is minus 380 भनेको यो 44 36 30 28 भनेको कुन अरिथमेटिक सिरिज केही भनेर दिएको छैन हामीले थाहा पाउनु पर्ने हुन्छ है इज माइनस 380। अब अहिले त हामी अरिथमेटिक सिरिज पढ्छ अरिथमेटिक सिरिज नै होला तर थाहा पाउनु पर्छ पहिले निकाल्नु पर्छ भनेको एउटा कुनै टर्म छ अरे कुनै टर्म छ यो सिरिजको टर्म भनेको कुनै एउटा टर्म चाहिँ माइनस 380 छ अरे। अब हामी के निकाल्नु सोलुसनमा के गरौँ भन्दाखेरि पहिले दिएको लेखौँ a इज इक्वल टु 44 t2 इज इक्वल टु 36 t3 इज इक्वल टु 28 हैन। अब यो माइनस 380 हुन्छ यसलाई मैले के माने भन्दाखेरि tnth टर्म माने अथवा b माने मैले के माने अरे b इज इक्वल टु के गरे माइनस 380 माने अरे। b भनेको लास्ट टर्म कुनै पनि सिरिजको कतिऔं टर्म भनेछ जतिवटा टर्म छ यसको लास्ट टर्म माने भने त हामीले निकाल्न सक्छौं b इज इक्वल टु माइनस 380 आयो अरे। अब पहिले हामीले के निकाल्नु पर्यो b अथवा b लाई के भन्न सक्यो यसलाई tn मान्न पनि सक्यो है tn मान्न सक्यो लास्ट टर्मलाई tn माने पनि भइहाल्छ किनभने tn भन्दा जेनरल फर्मुला हो। tn को फर्मुला के हो a plus n minus 1 into d के अरे a plus n minus 1 into d हामीले त्यसमा भनेको के चाहियो a plus n minus 1 into d निकाल्नु पर्ने n a भनेको हामीलाई थाहा छ a d भनेको हामीले निकाल्नु पर्यो n भन्ने निकाल्नु पर्यो d निकाल्यो भने हाम्रो n निक्लिने छ। अब d कसरी निकाल्न सकिन्छ अरिथमेटिक सिरिजमा d को फर्मुला के हो t2 minus a हो नि अघि मैले लेखाइदिएको थिएँ नि t2 minus a इज इक्वल टु t2 भनेको त 36 माइनस a भनेको 44 36 माइनस 44 भनेको कति आउँछ माइनस 8 आउने रहेछ माइनस 8 राख्नुपर्छ है डिफरेन्स माइनस आउन सक्छ माइनस 8 भनेको 8 ले घटेको भनेर भनेको d इज इक्वल टु कति आयो माइनस 8 आयो। नाउ d को भ्यालु आएपछि हामी के गर्न सक्छौं n को भ्यालु पनि निकाल्न सक्छौं tn इज इक्वल टु माइनस 380 tn को भ्यालु a प्लस n माइनस 1 इन्टु d इज इक्वल टु माइनस 380 a भनेको कति छ 44 प्लस n माइनस 1 भनेको n भनेको कति छ थाहा छैन निकाल्नु पर्ने इन्टु d भनेको छ माइनस 8 इज इक्वल टु 380। अब यहाँबाट ब्र्याकेट खोल्दै जाउँ 44 लाई उता लगे पनि हुन्छ अथवा छोड्ने मैले 44 प्लस n माइनस 1 इन्टु d भनेपछि माइनस 8 लाई n मल्टिप्लाई गर्दा के हुने हो माइनस 8n प्लस माइनस माइनस n इन्टु 8 भनेको 8n भयो प्लस माइनस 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 कति हुने हो प्लस यो माइनस यता मल्टिप्लाई गरेको नि 8 इन्टु 1 भनेको 8 इज इक्वल टु 380 हो 44 प्लस 8 भनेको 52 माइनस 8n इज इक्वल टु 380 हो। अब के गर्न सक्यो भने 380 लाई यता ल्याए पनि भयो यसलाई उता लगे पनि भयो भने चाहिँ माइनस 8n इज इक्वल टु 380 माइनस 52 गर्न सक्यो सरी यहाँ हाम्रो माइनस रहेछ है यहाँ हाम्रो माइनस छ माइनस 382 माइनस 380 माइनस 52 भने माइनस 8n इज इक्वल टु माइनस 382 माइनस 380 माइनस 52 गर्यो भने कति हुन्छ माइनस माइनस भनेको प्लस 8 हुन्छ भने चाहिँ हाम्रो 432 आउनेछ कति आउनेछ माइनस 8n को भ्यालु 432 अनि माइनसमा हुने हो किनभने क्याल्कुलेटर गर्दा नि हुन्छ है क्याल्कुलेटरमा डाइरेक्ट गरेर हेर्नु भने माइनस 380 माइनस 52 गर्नु भने माइनस 432 आउने भयो। अब मैले यहाँ गर्दै थिएँ अब n इज इक्वल टु निकाल्नु पर्यो भने माइनस 432 छँदैछ डिभाइड बाई यो 8 ले डिभाइड गर्दा के हुने हो माइनस 8 हुने भयो के हुने भयो भने माइनस 8 हुने भयो र यो गरेर कति हुन्छ माइनस माइनस काटिन्छ भने चाहिँ 432 बाई 8 हुन्छ 432 बाई 8 कति हुन्छ यसलाई डाइरेक्ट क्याल्कुलेटर निकाल्न सकिन्छ अथवा यसरी गर्दा नि हुन्छ है यहाँबाट डिभाइड गर्यो भने 8 5 जा 40 32 रह्यो 8 4 32 54 n इज इक्वल टु कति आउने रहेछ n इज इक्वल टु 54 आउने रहेछ भ्यालु यसको है त।
यो टर्मको 54th टर्म चाहिँ के रहेछ -380 रहन्छ -380 आउने रहेछ यो हाम्रो के भयो एन्सर हो ठीक छ अब हामी अर्को प्रब्लम नम्बर 3 मा जाउँ अब यो क्वेशन छ हैन यो क्वेशनमा के भनेछ भन्दाखेरि इफ 9th टर्म अफ एन एपी इज 0 प्रुफ 29th टर्म इज डबल अफ 19th टर्म भनेछ अब सोलुसनमा हेरौँ के दिएको छ हेरौँ त 9th टर्म अफ एन एपी इज 0 भनेको त t9 चाहिँ के छ 0 छ t9 भनेको के हो a plus 8d is equal to 0 हो नि a plus 8d is equal to 0 t9 भनेको a plus 8d हो यसको भ्यालु 0 दिएको छ a is equal to कति हुने हो -8d हुने भयो अब त्यसपछि के भन्छ प्रुफ 29th टर्म इज डबल अफ 9 त पहिले हामी के गर्छौं 29th टर्म कुन हो 19th टर्म कुन हो त्यो निकाल्छौं अनि t19 यहाँ और यसलाई और लेखौं t19 इज इक्वल टु के हो a plus 18d हो नि t19 भनेको a plus 18d अब a भनेको हामीले अहिले भर्खर के निकाल्छौं -8d अब यो यहाँ हाल्छौं किन भन्दाखेरि हाम्रो अरिथमेटिक सिक्वेन्स भनेको एउटै हो एउटै सिरिजको दिएकोले a को भ्यालु कति राख्छौं -8d plus 18d इज इक्वल टु -8d plus 18d कति हुन्छ 10d हुन्छ नि -8d plus 18d भनेको कति हुनेछ 10d हुने रहेछ अब अर्को भनेको t कति निकाल्नु पर्छ 29 को निकाल्नु पर्ने छ t29 भनेको a plus कति हुन्छ 28d हुन्छ हो नि a plus 28d a को भ्यालु कति -8d plus 28d इज इक्वल टु -8d plus 28 भनेको -8 plus 28 भनेको 20d यो त गर्न आउँछ नि हैन 28d -8d भनेछ भने यसलाई के लेख्न सकिन्छ 28d -8d एउटै छ फाडीको हाम्रो भ्यालु इन्टिजर भनेको एउटै छ 28 - 8 भनेको 20d भयो र अब के गर्न सकिन्छ यहाँ टु प्रुफ t19 इज इक्वल टु t29 मैले लेखेँ है t19 इज डाइरेक्ट लेखेँ अब हामी पढ्छौं के भन्छ प्रुफ 29 टर्म इज डबल भनेको छ यो टर्म चाहिँ के छ यसको डबल छ 2 टाइम्स छ भनेपछि के गर्नु भन्दा हामी बराबर यहाँ बीचमा इक्वल साइन लेख्नलाई कि त यसलाई डिवाइडेड 2 गर्नु पर्यो हो यसलाई डिवाइडेड 2 गर्नु पर्यो कि त यता भनेको हामीले 2 ले मल्टिप्लाई गर्नु पर्यो कि त हामीले यता डिवाइड गर्नु पर्यो कि त यता मल्टिप्लाई गरौँ कुरो एउटै हो मैले यसरी गरे ल 2 इन्टु t19 भनेको छ 10d निकालेछ अहिले भर्खर t19 भ्यालु कति दिएको छ 10d इज इक्वल टु t29 भनेको कति दिएको छ 20d अब यहाँ 2 इन्टु 10 भनेको 20d इज इक्वल टु 20d प्रुफ हामीले गर्नुपर्ने यति हो सजिलो छ है सुरुमा के इफ 9th टर्म एन एपी भनेको अब सुरुमा हामीले के निकाल्यौं जे दिएको छ त्यसको भ्यालु 0 त्यहाँबाट a इज इक्वल टु -8d आयो 29 टर्म र 19 टर्मको कुरा छ हामीले 29 टर्मको भ्यालु निकाल्यौं 10d आउने रहेछ t29 निकाल्यो भने 20d आउने रहेछ र 2 इन्टु t19 इज इक्वल टु t29 लेख्यौं त्यो भनेको प्रुफ गर्नुपर्ने हो यहाँबाट बराबर आयो हामीले के लेख्यौं लास्टमा प्रुफ लेख्यौं यो भयो हाम्रो थर्ड नम्बर क्वेशन अब हामी फोर्थ प्रब्लमतिर जाउँ फोर्थ नम्बर क्वेशन छ इफ टु टर्म्स आर इन्भर्स अफ इच अदर एन्ड अरिथमेटिक मीन t हैन अरिथमेटिक मीन बिट्विन देम इज 5/4 फाइन्ड दोस टु नम्बर भनेको कुनै पनि दुईटा नम्बर छ अरे कुनै पनि दुईटा नम्बर a र b मानौ मैले मान्नु है a र b भनेर मानेछ र यो बीचमा चाहिँ एउटा मात्रै अरिथमेटिक मीन छ अरे अरिथमेटिक मीन भनेको 5/4 छ अरे किन एउटा मात्रै छ भन्दाखेरि एर अरिथमेटिक मीन बिट्विन देम इज 5/4 इज भनेको छ र कहीँ वान अफ देम केही भनेको छैन है त्यसैले हामीले इज 5/4 भने चाहिँ जम्मा एउटा मात्रै रहेछ भन्ने कुरा बुझ्नु पर्यो अब फाइन्ड दोस टु नम्बर भनेको a र b निकाल भन्छ अब a र b कसो छ भन्दाखेरि यदि a र b चाहिँ के छ भने a को पछि इन्भर्स भनेको के हो त्यो बुझ्छौं हामीले निकाल्नु पर्ने त्यही हो अब फर्मुला के ल्याउन सक्छौं भन्दाखेरि यहाँबाट am इज इक्वल टु a प्लस b/2 निकालेर लारा गर्न सक्छौं है त यसको सोलुसन हेरौं खरी गर्ने सोलुसन लेट फर्स्ट टर्म बी ए यदि फर्स्ट टर्म a भयो भने a देन लास्ट टर्म के हुन्छ है त लास्ट टर्म विल बी एकापसमा के हुन्छ भने चाहिँ इन्भर्स हुन्छ भनेछ यदि मैले a छ भने यो के हुने भयो a इन्भर्स हुने भयो अथवा a इन्भर्स भनेको 1/a a इन्भर्स भनेको के अरे 1/a यदि मैले फर्स्टलाई a माने भने लास्ट टर्म के हुने भयो 1/a हुने भयो न अब a अथवा t1 मैले यहाँ t1 लेखे त t1 इज इक्वल टु a छ t2 अथवा am इज इक्वल टु के छ 5/4 छ र b भनेको लास्ट टर्म भनेको b भनेको के छ 1/a छ विन हो थाहा पाउनु पर्ने भनेको हामीले यति हो यति थाहा भने हामीले सल्भ गर्न सक्छौं हैन त विन हो के अरे फर्मुला भनेको am इज इक्वल टु a प्लस b होल 2 डिवाइडेड 2 अब am भनेको कति छ 5/4 इज इक्वल टु
ए प्लस बी बाई टू है त। ए भनेको अच्छा ए नै छ, बी भनेको 1/a बाई टू, टू यता डिभाइड टू यता मल्टिप्लाई हुन्छ नि, यहाँ टू भनेको यता मल्टिप्लाई हुन्छ भनेको 5 × 2/4 इज इक्वल टू ए प्लस 1/a भयो। ठिक छ, ए प्लस 1/a। अब यहाँ भनेको यो 2 2 जा 4 काटिन्छ, यो 2 1 जा 2 2 2 जा 4 भनेपछि कति हुने, यहाँ 5/2 हुने भयो हो नि, यहाँ 5/2 हुने भयो, अथवा डाइरेक्ट 10/4 लेख्दा पनि हुन्छ है त, यहाँ डाइरेक्ट 10/4 लेख्दा पनि हुन्थ्यो। 5/2 इज इक्वल टू यसलाई सल्भ गरेर, यसलाई सल्भ भनेको यहाँ ए को मुनि के छ 1 छ, 1 × a भनेको के हुन्छ ए हुन्छ, यो ए र ए मल्टिप्लाई हुन्छ के हुन्छ ए स्क्वायर हुन्छ, 1 × 1 मल्टिप्लाई गर्दा के हुन्छ +1 हुन्छ। अब हेर्नु है यसलाई हामीले क्रस मल्टिप्लाई गऱ्यौँ, यति आयो नि, एलसिएम यति आयो। ठिक छ, a × a भनेको ए स्क्वायर, 1 × 1 भनेको 1, तपाईँले एलसिएम लिने तरिका थाहा छ है, 1 × a भनेको तल भनेको a हुने भयो। क्रस मल्टिप्लाई गर्दा 5a इज इक्वल टू 2a स्क्वायर प्लस 2, 2 रे मल्टिप्लाई गरियो। अब 5a लाई हुँदा जाँदा के हुने भयो 2a स्क्वायर, 5a हुँदा जाँदा -5a प्लस 2 इक्वल्स टू 0, एक साइडमा केही छैन चाहिँ बाइक भयो 0। अब योबाट हामीले के गर्नु पर्यो, क्वाड्रेटिक इक्वेसन सल्भ गर्नु पर्यो। क्वाड्रेटिक इक्वेसन कसरी सल्भ गर्ने, यो 2 छ, यो 2 छ, 2 2 कति हुन्छ 4 हुन्छ हो नि, इन्टु गर्दा 4, यहाँ बिचमा प्लस छ, प्लस गर्दा कति हुने हो 5, नम्बर कुन कुन हुन्छ, कुन नम्बरले चाहिँ इन्टु गर्दा 4 र हाम्रो प्लस गर्दा 5 हुन्छ, यहाँ चेक गरौँ। 4 भनेको पहिले भनेको 2 ले डिभाइड गर्छौँ, 2 2 जा 4, 2 र 2 जाँदा 5 हुन्छ, हुँदैन, 4 नै हुन्छ, फेरि 2 ले गरौँ, 2 1 जा 2, 2 2 जा 4, 4 + 1 भनेको कति 5, 2 2 मल्टिप्लाई गर्दा 4, 4 र 1 जोड्दा 5 भयो, र 4 × 1 भनेको 4 हुने, भनेपछि के गर्नु सक्यो भन्दाखेरि 5a स्क्वायर माइनस यो सरी 2a स्क्वायर माइनस 5 को ठाउँमा के लिन सक्यो 4 + 1, किनभने 4 र 1 जोड्दा 5 हुने हो, +2 इक्वल्स टू 0, र 4 र 1 लगाएर हो 4 हुने भयो। 2a स्क्वायर माइनस ब्रैकेट खोलौँ, -4a -4 × a माइनस प्लस -1 × a भनेको a +2 इक्वल्स टू 0, दुईटैबाट कति आउँछ 2a कमन आउँछ, 2a कमन तान्यो भने यहाँ रह्यो कति a माइनस यहाँ भनेको 2। ठिक छ, यो दुईटैबाट -1 माइनस छ, त्यसले -1 कमन तानेको, माइनस माइनस प्लस, त्यसले प्लस ए मैले लेखेँ, यो माइनस प्लस -2 इक्वल्स टू 0, यहाँ पनि a -2, यहाँ पनि a -2 भनेपछि a -2 इन्टु 2a - 1 इक्वल्स टू 0। ठिक छ, आइदरहरू गरौँ है त, आइदर a इज इक्वल टू कति 2 भनेको a -2 इक्वल्स टू 0, a इज इक्वल टू 2, a इज इक्वल टू 2 हो भने b इज इक्वल टू के हुन्छ 1/a अथवा 1/2 हुन्छ, भने b इज इक्वल टू 1/2 हुने भयो, a को ठाउँमा 2 राखेको, यही भ्यालु राखेको, अथवा और 2a - 1 इक्वल्स टू 0, a इज इक्वल टू, अथवा 2a इज इक्वल टू 1, a इज इक्वल टू 1/2, a इज इक्वल टू 1/2 भयो भने b इज इक्वल टू कति रहेछ 1/a भनेको 1/1/2, 2 मा जाने भयो भनेको 2। ठिक छ, भनेपछि के हुन्छ, यदि a को भ्यालु 2 भयो भने b भनेको 1/2 हुन्छ, यदि a को भ्यालु 1/2 भयो भने b को भ्यालु कति हुन्छ 2 हुन्छ, यति भयो। त्यसैले लास्टमा के लिन्छ भन्दाखेरि यहाँ देयरफोर लास्टमा के भन्छ, फाइन्ड दोज नम्बर्स आर के लेख्छ 2 and 1/2 लेख्छ, 2 र 1/2 रहेछ, 2 अगाडि पछाडि हुन सक्छ है, यहाँ 2 भयो भने 1/2, 1/2 भयो भने 2 हुने भएकोले 2 र 1/2 नै आउने भयो। यदि a 2 भयो भने b 1/2 हुन्छ, यदि a 1/2 भयो भने b के हुन्छ 2 हुन्छ, यो भयो। अब हामी के गर्छौँ फिफ्थ टर्म जान्छौँ। अब के भन्छ भने इफ फोर्थ टर्म एन्ड 14th टर्म अफ एन AP इज 36 and -4 रेस्पेक्टिभली, विच टर्म इज 24 भनेको छ। अब सोलुसन हेरौँ है, के दिएको छ हेर्नु त, फोर्थ टर्म र 14th टर्म दिएको छ भनेपछि t4 इज इक्वल टू कति रेस्पेक्टिभली भन्यो भने t4 भनेको 36 हुने भयो, t14 भनेको -4 हुने भयो, t4 इज इक्वल टू 36, t14 इज इक्वल टू कति -4 हुने हो, पहिलो आइस लेख्छौँ। अब t4 भनेको के हो, t4 भनेको a + 3d हो, a + 3d हो, a + 3d इज इक्वल टू 36, यो यसलाई इक्वेसन मैले 1 माने। ठिक छ, अब अर्को भनेको t14 इज इक्वल टू कति छ -4 छ। अब t14 भनेको a + 13d इज इक्वल टू कति नै भयो, a + 13d इज इक्वल टू -4, यसलाई इक्वेसन 2 माने। अब के गर्न सक्छ भन्दाखेरि यो हामीले इक्वेसन 1 र इक्वेसन 2 सल्भ गर्नुपर्ने, a र d को भ्यालु आइहाल्छ। न के गर्ने, हामी सबट्र्याक्ट गर्दिने है त, सबट्र्याक्टिङ इक्वेसन 2
बाई 1. अब इक्वेसन 2 भनेको a प्लस 13d इज इक्वल टु माइनस 4 हुने भयो. 1 मा के छ a प्लस 3d इज इक्वल टु कति छ 36 छ. माइनस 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 हो सब्ट्र्याक्ट गर्नु पर्यो माइनस किनभने a हटाउनु पर्ने छ. a र a काट्यो र 13 माइनस 3 भनेको कति 10d इज इक्वल टु माइनस 4 माइनस 36 भनेको कति माइनस 40. d इज इक्वल टु कति माइनस 40 बाई 10 इज इक्वल टु माइनस 4. है यो 10 लाई उता गरेर माइनस 40 बाई 10 माइनस 40 बाई 10 d इज इक्वल टु कति आयो माइनस 4 आयो. d आयो. अब के गर्न सकिन्छ के गरेको थियौँ हामीले सेकेन्ड नम्बर जस्तै क्वेसन छ d निकालेको थियौँ अर्को भनेको a निकाल्थ्यौँ र छुट्टै तरिकाले निकाल्थ्यौँ. यता चाहिँ हामीले के गर्नु भयो a निकाल्नु पर्यो. a निकाल्न के गर्न सक्यो इक्वेसन 1 मा हाल्न सक्यो अथवा इक्वेसन 2 मा हाले पनि भयो. अहिले हामी के गर्छौँ इक्वेसन 1 मा गर्छौँ. इक्वेसन 1 के छ a प्लस 3d इज इक्वल टु कति दिएको छ 36 दिएको छ. a प्लस 3 इन्टु d भनेको कति माइनस 4 इज इक्वल टु 36. a 3 4 जा 12 भने माइनस 12 माइनस छ प्लस माइनस माइनस a प्लस a माइनस 12 इज इक्वल टु 36. a इज इक्वल टु कति हो 36 प्लस 12 a इज इक्वल टु कति आउँछ 48 आउँछ. d आयो a आयो. अब हामी के गर्न सकिन्छ tn निकाल्न सकिन्छ. which term is 24 which term is 24 भनेको हामी सेकेन्ड नम्बर क्वेसन गरेको थियो. which term is माइनस कति माइनस 3 20 कति थियो नि हो त्यो. अब a इज इक्वल टु 48 आयो. नाउ के दिएको छ tn लाई के मानेको छ हामीले 24. किन tn मानेको भने हामीले यसलाई चाहिँ लास्ट टर्म मानेको छ. nth टर्मलाई हामीले के मानेको 14 मानेको किनभने n भन्ने थाहा छैन. अब tn भनेको a प्लस n माइनस 1 इन्टु d इज इक्वल टु 24 हो. अब a भनेको छ 48 प्लस n माइनस 1 d भनेको माइनस 4 इज इक्वल टु 24. अहिले भयो d को भ्यालु निकालेर माइनस 4. अब क्रसमा यो मल्टा गरेर है यसो मल्टा गरेर 48 n इन्टु माइनस 4 भनेको माइनस 4n माइनस 1 इन्टु माइनस 4 भनेको प्लस 4 इज इक्वल टु 24. 48 प्लस 4 भनेको 52 माइनस 4n इज इक्वल टु 24. 52 लाई मैले उता लाग्यो भने माइनस 4n जसा जस्तै हो 24 माइनस 52 हो माइनस 4n इज इक्वल टु अब यो गरिदिनु कति हुन्छ 28 आउँछ. 24 माइनस 52 भनेको 28 हो 28 हो. ल n इज इक्वल टु निकाल्नु पर्यो भने 28 सरी माइनस 28 है माइनस 28 बाई माइनस 4 माइनस 4 उता गयो डिभाइडमा गयो नि त हैन. माइनस माइनस काट्यो 28 बाई 7 भनेको 4 हो नि. 28 बाई 4 भनेको 7. देयरफोर सेभेन्थ टर्म अफ एन एपी इज 24. निकाल्नु पर्ने हामीले n थियो. n निकाल्नलाई पहिले चाहिँ हामीले a र d चाहिन्थ्यो. a र d हामीले के गरेर गर्यौँ भन्दाखेरि यहाँ t4 दिएको थियो t14 दिएको थियो त्यहाँबाट a र d निकाल्यौँ सबट्र्याक्ट गरेर a निस्क्यो d निस्क्यो अनि हामीले tn इज 24 दिएको थियो tn को भ्यालु हाल्यौँ n भनेको निस्क्यो. ठिक छ यही भयो हाम्रो 5th नम्बर क्वेसन. अब हामी 6 नम्बरतिर जान्छौँ. यो पनि सहिले खालको त अब 6 नम्बरको अलिकति अप्ठ्यारो खालको क्वेसन छ त्यो मैले ध्यान दिएर हेर्नु पर्ने हुन्छ. 6 नम्बर अलिकति इम्पोर्टेन्ट खालको क्वेसन छ हेरौँ है. इफ देयर आर n नम्बर अफ मिन्स बिट्विन 4 and 24 इन एपी इफ द रेसियो के भन्छ इफ रेसियो अफ थर्ड मिन एन्ड लास्ट मिन इज 4:5 फाइन्ड द नम्बर अफ मिन्स भनेको छ. अब के गरौँ भन्दाखेरि के छ अरे भन्दाखेरि एउटा a अनि यहाँ m1 m2 गरेर n नम्बर भनेको mn सम्म छ अरे र लास्ट टर्म भनेको b छ. हामीलाई a र b दिएको छ यहाँ भनेको कतिवटा छ n भनेको कतिवटा छ त्यो निकाल्नु पर्ने. अर्को के दिएको छ भन्दाखेरि m1 बाई mn को भ्यालु दिएको छ. ल अब सोलुसन बुझौँ. पहिले हामीले के दिएको छ अरे a इज इक्वल टु 4 हो b इज इक्वल टु कति 24 भयो. अब हामीले यहाँबाट के दिएको छ अर्को भनेको थर्ड मिन दिएको छ. पहिले हेरौँ a र b बाट हामीले के निकाल्नु पर्यो यसको लागि मिन निकाल्नको लागि हामीले पहिले के निकाल्थ्यौँ d निकाल्थ्यौँ अथवा कमन डिफरेन्स निकाल्थ्यौँ. कमन डिफरेन्स d इज इक्वल टु के हो b माइनस a बाई n प्लस 1. हामीले निकाल्नु पर्ने यही n हो. निकाल्नु पर्ने यही हो. n भनेको के हो नम्बर अफ टर्म्स भनेको छ मैले नम्बर अफ अरिथमेटिक मिन्स नम्बर अफ टोटल टर्म्स छ हैन नम्बर अफ अरिथमेटिक मिन भनेको थियो. अब यही निकाल्नु पर्ने इज इक्वल टु b भनेको दिएको छ 4 माइनस 24 सरी b भनेको 24 a भनेको 4 भनेपछि 24 माइनस 4 बाई n प्लस 1 यो हुने भयो. ठिक छ. नाउ कुन दिएको छ थर्ड मिन र लास्ट मिन छ. अब थर्ड मिन र लास्ट मिनको भ्यालु निकालौँ है. थर्ड मिन भनेको m3 ले जान्छ. m3 भनेको a प्लस 3d हो. a भनेको हाम्रो 4 छँदैछ 3d भनेको 3 इन्टु d भनेको छ 24 माइनस 4 भनेको 20 बाई n प्लस 1. अब यसलाई गर्दा पनि हुन्छ है. यसलाई 4 प्लस 3 इन्टु 20 भनेको 60 बाई n प्लस 1. एलसिएम लिउ कति हुन्छ तल भनेको n प्लस 1 किनभने यहाँ भनेको 1 छ. n प्लस 1 इन्टु 1 भनेको n प्लस 1 नै भइहाल्यो
4 into n plus 1 भनेको 4n plus 4 into 1 भनेको 4n plus 4 मल्टिप्लाई गरेको है प्लस 60 into 1 भनेको 60 कति आउने भयो 4n plus 64 by n plus 1 आउने भयो m3 को भ्यालु 4n plus 64 by n plus 1 आउने भयो यसरी नै n निकाल्नु पर्यो भने a plus nd हो फर्मुला mn भनेको a plus nd a भनेको कति दिएको छ 4 दिएको छ nd भनेको n भनेको n छँदैछ इन्टु d भनेको कति दिएको छ 20 by n plus 1 यो पनि निकालेर 4 plus 20n by n plus 1 हुने भयो हो नि 20 into 20 भनेको 20 यसरी नै एलसीएम लिँदा यहाँ भनेको n plus 1 आउने भयो मल्टिप्लाई गर्दाखेरि 4n plus 4 plus 20n भनेको 4n plus 20n भनेको 24n plus 4 अब यसमा चाहिँ के छ भने यहाँ नम्बरतिर नम्बर जोडियो 60 plus 4 भयो यहाँ चाहिँ हाम्रो n को भ्यालु नदिएकोले 20n plus 4 जोडियो है 24n plus 4 by n plus 1 अब दिएको के छ नाउ दिएको के छ m3 by mn दिएको छ थर्ड मिन n लास्ट मिन m3 by mn इज इक्वल टु कति 4 by 5 हो m3 भनेको कति हो यहाँ दिएको छ 4n plus 64 by mn भनेको सरी m3 इज इक्वल टु 4n plus 64 by n plus 1 पनि छ डिवाइड बाई mn भनेको 24n plus 4 by n plus 1 n plus 1 n plus 1 काटिन्छ हेरौँ n plus 1 र n plus 1 काटिन्छ बाँकी भयो कति माथि भनेको 4n plus 64 डिवाइड बाई 24n plus 4 इज इक्वल टु 4 by 5 अब यहाँबाट n निकाल्न सकिन्छ n मा छ अरु सबै नम्बर छ अब क्रस मल्टिप्लाई गरौँ n को भ्यालु निकालौँ निकालेर 4 5 जा 20n plus 64 into 5 भनेको 128 सरी 64 into 25 भनेको त होइन 64 भनेपछि 12 point सरी 64 into 5 कति हुन्छ 320 हुन्छ है 320 इज इक्वल टु यहाँ मल्टिप्लाई गरौँ 24 into 4 भनेको 24 into 4 भनेको 4 बजा 16 4 2 जा 8 1 9 96n plus 4 बजा 16 यति भयो क्रस मल्टिप्लाई गर्दा हुन्छ है डाइरेक्ट क्रस मल्टिप्लाई मैले गरेर डाइरेक्ट गर्दै तपाईले क्याल्कुलेटरबाट गर्न सक्नुहुन्छ n लाई मैले यता ल्याए 20n minus 96n is equal to 16 minus 320 हो 20n minus 96n कति हुन्छ minus 76n is equal to 16 minus 320 कति हुन्छ 304 मात्रै 304 हुन्छ n is equal to माइनस पनि छ है 16 minus 320 गर्दा minus 304 minus 304 by minus 76 is equal to अब निकालेर minus 304 by 76 कति हुन्छ 0 हाम्रो नेगेटिभ काटिन्छ हो नि नेगेटिभ काटिन्छ डिवाइड गर्दा मात्रै हुन्छ डिवाइड बाइ 76 इज इक्वल टु कति हुन्छ 4 आउने छ n इज इक्वल टु कति हुन्छ n इज इक्वल टु कति हुन्छ 4 आउने छ आन्सर यही भयो हाम्रो आन्सर है त देयर आर 4 means the 4 means between के को बीचमा 4 and 24 24 र 4 को बीचमा के छ चारवटा मिन छ ओ यसमा अझै थपेर पनि के सोध्छ त है फाइन्ड द नम्बर अफ मिन्स भन्दा पनि फाइन्ड कमन डिफरेन्स भन्ने सोध्छ कमन डिफरेन्स भनेर पहिले n सम्म निकाल्नु पर्यो हो n सम्म निकालेपछि हामी यहाँ फर्मुला लाउनु पर्यो भन्नुको मतलब d इज इक्वल टु 20 by n plus 1 छ इज इक्वल टु 20 by n plus 1 भनेको 5 n भनेको 4 plus 1 भनेको 5 इज इक्वल टु 4 कमन डिफरेन्स पनि कति हाम्रो छ 4 आउँछ कमन डिफरेन्स आयो भने यही तरिकाले गर्न सकिन्छ र यति भयो आजको भिडियोमा हामीले के गर्यौं भन्दाखेरि अरिथमेटिक सिक्वेन्स जुन अरिथमेटिक सिक्वेन्स र अरिथमेटिक मिनको बारेमा कुरा गर्यौं हैन प्रब्लमहरु सल्भ गर्यौं र अब आउने भिडियोमा है त यो भन्दा पहाडीको बिना सम अफ अरिथमेटिक सिरिज है सम अफ अरिथमेटिक सिरिज भनेको अरिथमेटिक सिरिजको सम गरेर निकाल्ने एकदम इन्ट्रेस्टिङ टपिक छ त्यो गर्न सक्छ त्यो पनि तपाईले हेरिरहन सक्नुहुन्छ र यदि तपाईलाई कुनै पनि अप्ठ्यारो खालको क्वेशन यो सम्बन्धित अथवा म्याथको सम्बन्धित अप्सन म्याथको जुनसुकै सब्जेक्टको जुनसुकै म्याथको जुनसुकै प्रब्लमहरु भयो मलाई मेसेज गर्न सक्नुहुन्छ फेसबुक पेजको लिंक मैले तल डिस्क्रिप्सनमा दिएको छु थ्यांक यू सो मच र लास्ट नम्बर प्र्याक्टिस गर्न सल्भ गर्न नबिर्सनु होला